सम्पूर्णमा तपाईलाई स्वागत छ मेरो अनलाइन लोकसेवा अनलाइन क्लास एलओसीमा। मैले हिजोबाट चाहिँ शाखा अधिकृतको दोस्रो तेस्रो र चतुर्थ पत्रको जति पनि एकाइहरू छन् ती एकाइ अन्तर्गत रहेका पाठहरूको प्रस्तुति दिने जमर्को गरेको छु। त्यसै अन्तर्गत हिजो मैले 1.1 मा शासन प्रणाली पेपरको राज्य र शासन एकाइको शासनका आधारभूत पक्षहरूको क्लास दिएको थिएँ भने आज म 1.2 मा शासनको राजनीतिक र प्रशासनिक संरचनाको बारेमा क्लास दिनेछु। सबभन्दा पहिले सन्दर्भ र परिचयमा जाउँ। यो शासन हामीले बुझ्यौँ, शासन के हो त? शासन भनेको चाहिँ देशलाई चलाउने रीतिथिति विधि प्रक्रियाको समष्टि हो। अब त्यो समष्टि जुन विधि प्रक्रियाको छ त्यसको राजनीतिक संरचना पनि हुन्छ, प्रशासनिक संरचना पनि हुन्छ। खासमा हेर्ने हो भने चाहिँ हामीले भन्ने गरेका हुन्छौँ राजनीति जेसुकै भए पनि प्रशासन चाहिँ स्थायी सरकार हो भनेर भनिरहेको हुन्छौँ। हो, प्रशासनलाई स्थायी सरकारको रूपमा लिइन्छ। शासनको जुन प्रशासनिक संरचना छ त्यसलाई स्थायी सरकार पर्मानेन्ट गभर्मेन्टको रूपमा लिइन्छ। राजनीति र प्रशासन बीचको तादम्यताबाट नै असल शासन सम्भव हुन सक्छ। खासमा नेपालमा केही दशक अगाडि, डेढ दशक अगाडि भनौँ, जुन गाविस नगरपालिका जीविसले तत्कालीन स्थानीय सरकारले जुन भूमिका प्रवाह गरेको थियो, त्यो भूमिका जुन निभाएको थियो त्यो नै नेपालमा प्रशासनिक संरचना, त्यसलाई हामी लिन सक्छौँ। कुनै कुनै बेलामा राजनीतिक संरचना नभएर पनि प्रशासनिक संरचनाले काम गर्न सक्छ, तर राजनीतिक संरचनाले प्रशासनिक संरचनाको काम गर्न सक्दैन। तर पनि राजनीति र प्रशासन बीचको तादम्यताबाट नै असल शासन हुन्छ। जे जस्तै भए पनि मुलुकको प्रशासकीय नेतृत्व लिने र कतिपय सन्दर्भमा राजनीतिक नेतृत्वको अभावलाई पूर्ति गरी शासकीय पूर्णता दिने अपरिहार्य संयन्त्र प्रशासन संयन्त्र हो। यसरी राजनीति र प्रशासन बीचको अर्थपूर्ण सहकार्य र बलियो सम्बन्धबाट नै राज्यको शासन व्यवस्थाले मूर्तता प्रदान गर्छ, धारण गर्छ। तपाईलाई थाहा भएकै कुरा हो, राजनीति बिनाको प्रशासन अभिभावक विहीन हुन्छ भने प्रशासन बिनाको राजनीति गतिहीन हुन्छ। त्यही भएर यी दुई बीचमा चाहिँ तारतम्यता हुनुपर्छ। राजनीतिको मूल उद्देश्य भनेको राज्यको मूल नीतिको रूपमा काम गर्नु हो भने प्रशासनको मूल उद्देश्य भनेको राजनीतिले अँगालेका प्रतिबद्धताहरूलाई कार्य रूपमा उतार्ने जिम्मेवारी वहन गर्नु हो। यसरी हामी चाहिँ शासनको राजनीतिक र प्रशासनिक संरचनालाई हेर्न सक्छौँ। दोस्रो स्लाइडमा जाउँ। शासनको राजनीति संरचनाको अर्थ। अब शासनको राजनीतिक संरचना के हो त्यो बारे हेरौँ। शासनको राजनीतिक संरचना भनेको नै समग्र शासकीय गतिविधिलाई सञ्चालन गर्ने, अभिभावकत्व गर्ने, मार्गदर्शन प्रदान गर्ने नेतृत्वदायी प्रणाली र संयन्त्र नै राजनीति र राजनीतिक संरचना हो। खासमा शासनको राजनीतिक संरचना भन्नाले शासनको अभिभावकत्व धारण गर्ने, जिम्मेवारी वहन गर्ने मूल संरचना हो। यसले शासनको अभिभावकत्व र नेतृत्व गर्ने गर्दछ। राज्य सञ्चालनको पूर्ण मार्गदर्शन, शासकीय नियमन व्यवस्थापन, राज्य सञ्चालनका विधि खाकाहरूको निर्माण निर्देशन गर्ने शासनको अपरिहार्य अङ्ग नै शासनको राजनीतिक संरचना हो। यो शासनको राजनीतिक संरचनालाई अन्तिम जिम्मेवार निकाय पनि भन्ने गरिन्छ। यो कुरा चाहिँ याद गर्नुहोला, स्मरण रहोस्। शासनको राजनीतिक संरचनालाई अन्तिम जिम्मेवार निकाय पनि भनिन्छ। अब यो शासनको जुन राजनीतिक संरचना छ यसको स्वरूप हुन्छ, अर्थात् यसको प्रकार हुन्छ। यो पनि विभिन्न प्रकारको हुन्छ। अर्को स्लाइडमा जाउँ। यो शासनको राजनीतिक संरचनाको स्वरूप वा प्रकार हुन्छ, मतलब यसको स्वरूपको पनि दुईटा आधार छन्। पहिलो चाहिँ प्रणालीगत स्वरूप हुन्छ, सिस्टम एस्पेक्टबाट हामी हेर्छौँ।
त्यो प्रणालीगत स्वरूप अन्तर्गत शासनको राजनीतिक संरचनाको प्रणालीगत स्वरूप अन्तर्गत शासन प्रणालीहरू आउँछन्। कस्तो किसिमको शासन प्रणाली अपनाएको छ देशको राजनीतिक संरचनाले, जस्तो एकात्मक शासन प्रणाली, सङ्घात्मक शासन प्रणाली, अध्यक्षात्मक शासन प्रणाली, संसदीय शासन प्रणाली। जस्तो नेपालले अपनाएको शासन प्रणाली भनेको संसदीय शासन प्रणाली हो। त्यसै गरी शासनको राजनीतिक संरचनाको संरचनागत स्वरूप पनि हुन्छ। संरचनागत स्वरूप भन्नाले राज्य प्रमुख, सरकार प्रमुख, कार्यपालिका, संसद, प्रादेशिक संरचना, स्थानीय संरचना, राजनीतिक दलहरू, यी चाहिँ कस्तो संरचना कसरी बनेको छ भन्ने कुरा हो। राजनीति स्वरूप कसरी बनेको छ, राजनीतिक संरचना कसरी बनेको छ भन्ने कुरा हो संरचनात्मक स्वरूप भनेको। सबभन्दा पहिले शासनको राजनीतिक संरचनाको प्रणालीगत स्वरूपतिर जाउँ। प्रणालीगत स्वरूपमा एकात्मक शासन प्रणाली। एकात्मक शासन प्रणाली भनेको के हो? त्यस्तो शासन प्रणाली जसमा केन्द्र बढी जिम्मेवार रहन्छ, अर्थात् केन्द्रीय सरकार मात्र रहन्छ, स्थानीय सरकार, प्रादेशिक सरकार भन्ने हुँदैन। केन्द्रीय सरकारकै राजनीतिक संरचनाद्वारा शासनको निर्देशन एवं सञ्चालन हुने शासन प्रणाली नै एकात्मक शासन प्रणाली हो। एकात्मक शासन प्रणालीमा केन्द्रीय व्यवस्थापिका, केन्द्रीय कार्यपालिका, केन्द्रीय न्यायपालिका तथा केन्द्रीय संरचना तथा निकायका माध्यमबाट सञ्चालित शासकीय अभ्यासको तरिका हो भनेर हामी बुझ्न सक्छौँ। केन्द्रीय सरकार नै शासनको प्रमुख कर्ता हुने शासन प्रणाली नै एकात्मक शासन प्रणाली हो। अब यस्तो एकात्मक शासन प्रणाली चाहिँ संसारमा हेर्ने हो भने चाहिँ बेलायत, फ्रान्स, जापान, बङ्गलादेशमा पनि छ, बङ्गलादेश जस्तो देशहरूमा रहेको हुन्छ। नेपालमा पनि विगतमा केन्द्रीय शासन प्रणाली थियो, तर 2072 सालको सङ्घीय स्वरूपको सङ्घीय शासन अपनाउने संविधान आइसकेपछि नेपालमा केन्द्रीय शासन प्रणालीको अन्त्य भयो। अब केन्द्रीय शासन प्रणालीका गुण र अवगुण दुईटै छन्। अब गुणहरू हेर्ने हो भने यो चाहिँ अलि निर्णय यसमा चाहिँ अलि शीघ्र हुन्छ, केन्द्रले छिटो निर्णय लिने भयो, खर्चिलो पनि कम हुन्छ, केन्द्र ताकतवर हुन्छ, एकताको भावना कायम पनि हुन्छ। अब अवगुण हेर्ने हो भने अत्यधिक केन्द्रीकरण हुन्छ, शासनमा जनसहभागिता नहुने हुन्छ, कमजोर स्थानीय शासन हुन्छ, सेवा प्रभावकारी नहुने हुनसक्छ, यी कुराहरू हुन सक्छन्। अब जाउँ सङ्घात्मक शासन प्रणालीमा। सङ्घात्मक शासन प्रणाली भनेको चाहिँ सहभागितामूलक शासन प्रणाली हो, सहकारितामूलक शासन प्रणाली हो। शासनलाई चाहिँ विभिन्न तहमा सरकार बनाएर शासन गर्ने प्रणाली हो। सङ्घीय शासन प्रणाली सार्वभौम सत्ता र राज्य सत्ताको बहुतहमा अभ्यास गर्ने बढी विकेन्द्रीकृत र सहभागितामूलक चरित्रको सिद्धान्तमा आधारित शासन प्रणाली हो। यसमा चाहिँ केन्द्र, प्रदेश, स्थानीय तहका सरकारबाट शासन गर्दै जनतालाई शासनमा अधिकाधिक सहभागिता गराउने अठोट लिएको हुन्छ। यस्तो प्रणालीमा हेर्ने हो भने कम्तीमा 2 वा सामान्यतया 3 तहको शासकीय अभ्यास हुने गर्दछ। यसका मूल विशेषतामा यसमा सेल्फ राइट हुन्छ, तपाईँको सेल्फ रुल हुन्छ, सेयर राइट हुन्छ, सेयर रुल हुन्छ। कुन देशमा सङ्घात्मक शासन प्रणाली अपनाइएको छ भन्दाखेरिमा नेपालमा अहिले अपनाइएको छ। नेपालमा 3 तहको सङ्घीय शासन प्रणाली छ, सङ्घात्मक शासन प्रणाली छ। अर्को अमेरिकामा छ, भारतमा छ, अस्ट्रेलिया आदि देशहरूमा छ। अब सङ्घात्मक शासन प्रणालीका गुण र अवगुणमा हेर्ने हो भने गुण भनेको चाहिँ यो चाहिँ एउटा सहभागितामूलक शासन प्रणाली हो। यसमा शासकीय कुशलता हुन्छ, प्रभावकारिता हुन्छ, सुशासन, स्वायत्तता रहेको हुन्छ, राज्य सत्ताको वास्तविक र विभाजित अभ्यास हुन्छ। अवगुणहरू भनेको अलि बढी खर्चिलो हुन्छ, बोझिलो हुन्छ, अधिकार क्षेत्रमा विवाद हुन्छ, राष्ट्रिय एकता र अखण्डतामा असर पर्न सक्छ, स्रोत साधनको वितरणमा समस्या आउन सक्छ, यस्ता अवगुणहरू रहेका छन्। अब हामी अध्यक्षात्मक शासन प्रणालीमा जाउँ। अध्यक्षात्मक शासन प्रणाली, योलाई राष्ट्रपतीय शासन प्रणाली पनि भनिन्छ, अङ्ग्रेजीमा यसलाई प्रेसिडेन्सियल सिस्टम भनिन्छ, गभर्निङ सिस्टम भनिन्छ। अमेरिकामा सङ्घात्मक शासन प्रणाली पनि छ, अध्यक्षात्मक शासन प्रणाली पनि छ। अध्यक्षात्मक शासन प्रणालीमा राष्ट्रपति वा राष्ट्र प्रमुख
ताकतवर हुन्छ वा सर्वे सर्वा हुन्छ। राष्ट्रपति जनताको प्रत्यक्ष वा अप्रत्यक्ष मतदान इलेक्टोरियल कलेजबाट निर्वाचित हुन्छ। मन्त्री परिषदको गठन राष्ट्रपतिले गर्दछ। मन्त्री हुन संसदको सदस्य हुन आवश्यक हुँदैन। मन्त्री परिषद राष्ट्रपतिप्रति जवाबदेही हुन्छ। अर्को कुरा, संसदले राष्ट्रपतिलाई महाअभियोग पारित गरी पदबाट हटाउन सक्ने व्यवस्था चाहिँ हुन्छ। फेरि यसमा अर्को यसमा के हुन्छ भन्दाखेरि शक्ति पृथकीकरणको राम्रो अभ्यास हुन्छ। यसमा अमेरिकाले अपनाएको शासन प्रणाली राष्ट्रपतीय शासन प्रणाली हो, सङ्घात्मक पनि हो। अब यो राष्ट्रपतीय शासन प्रणालीको गुण के छ भन्दाखेरिमा अब गुणमा यो यसमा सरकार चाहिँ अलि स्टेबल रहन्छ, स्थायी रहन्छ। अर्को शक्ति पृथकीकरणको राम्रो अभ्यास हुन्छ। कार्यपालिकामा दलगत स्वार्थ हाबी हुँदैन। अवगुणहरू हेर्ने हो भने राज्यका अङ्गहरूबीच समन्वयमा समस्या हुन्छ। पृथकीकरणबाट स्वैच्छतारिताको खतरा हुन्छ। संसदीय प्रणालीको भावनाको कदर हुँदैन। शक्ति सन्तुलन र नियन्त्रण प्रभावकारी नहुने हुन्छ। यस्ता कुराहरू हुन्छ। अब संसदीय शासन प्रणालीमा जाउँ। संसदीय शासन प्रणाली नेपालले अपनाएको शासन प्रणाली हो। यसमा संसदीय सर्वोच्च संसद नै महान हुन्छ। सबभन्दा ताकतवर संसद नै हुन्छ। यसलाई वेस्टमिन्स्टर मोडल भनिन्छ। इङ्ल्यान्डको वेस्टमिन्स्टर भन्ने ठाउँबाट आएको हुनाले संसदको सर्वोच्चता कायम रहने प्रणाली नै संसदीय शासन प्रणाली हो। संसदीय सर्वोच्चता, संसदीय नियन्त्रण, संसदीय विधिको अनुसरण गर्ने शासन प्रणाली संसदीय शासन प्रणाली हो। यसमा यो शासन प्रणालीमा राष्ट्रपति अनिवार्य हुनै पर्दछ भन्ने चाहिँ हुँदैन। तर यदि भयो भने चाहिँ सामान्यतया आलङ्कारिक राष्ट्रपति वा राजा हुन्छ, नोमिनल हेड हुन्छ, नाम मात्रको। कार्यकारिणी अधिकार जम्मै अधिकार चाहिँ कसलाई हुन्छ? प्रधानमन्त्रीलाई हुन्छ। यो चाहिँ आधुनिक शासन प्रणाली हो। मन्त्रीहरू प्रधानमन्त्री र संसद तथा प्रधानमन्त्री संसदप्रति जवाबदेही रहने व्यवस्था हुन्छ यसमा। अब यसको अवगुण के हो र गुण के हो भन्दाखेरिमा गुण भनेको यसमा संसदीय सर्वोच्चता, नियन्त्रण, स्वतन्त्रता हुन्छ। तपाईको जनप्रतिनिधिमूलक शासन प्रणाली हुन्छ। जनताले पठाएका प्रतिनिधिहरूले शासन गर्छन्। जनताको सार्वभौमसत्ताको अर्थपूर्ण उपयोग हुन्छ। व्यवहारिक शक्ति सन्तुलन र नियन्त्रण हुन्छ। अब अवगुणहरू हेर्दाखेरि चाहिँ अस्थिर सरकार हुन्छ। बहुमतको कारण एकादलीय स्वार्थ हाबी हुन सक्छ। सरकार चाहिँ अनस्टेबल, अस्थिर हुन सक्छ। सबैलाई समेट्न नसक्दा असन्तुष्टि, विद्रोह हुन सक्छ। अब संसदमा हामी देख्छौँ नि कलह सृजना भएको, विद्रोह भएको। संसदीय शासन प्रणालीका यी अवगुणहरू हुन्। अब शासनको राजनीतिक जुन संरचना छ त्यो संरचनाको संरचनागत स्वरूप हेरौँ। त्यो राजनीतिक संरचना केले बनेको छ त हेरौँ। कुनै पनि राजनीतिक संरचना चाहिँ राज्य प्रमुखदेखि लिएर स्थानीय संरचनासम्म जान्छ। ठिक छ। अब राज्य प्रमुख भनेको चाहिँ राज्य प्रमुख, सरकार प्रमुख, कार्यपालिका, सांसद यी चाहिँ शासनको राजनीतिक संरचनाको स्वरूपमा आए। अब राज्य प्रमुखको कुरा गर्दाखेरि चाहिँ शासनको राजनीतिक नेतृत्व, अभिभावकत्व हेड अफ स्टेटले गर्दछन्। यो हामीलाई थाहा भएकै कुरा हो। अब यो जुन राज्य प्रमुखको व्यवस्था छ यो चाहिँ मुलुकले अवलम्बन गरेको शासकीय प्रणाली अनुरूप यसमा चाहिँ तलमाथि हुनसक्छ, भिन्नता हुनसक्छ। अब नेपाली मोडल हेर्ने हो भने चाहिँ राज्य प्रमुख राष्ट्रपति र सरकार प्रमुख प्रधानमन्त्री हुने व्यवस्था छ भने अमेरिकी मोडेलमा चाहिँ अध्यक्षात्मक प्रणालीमा राष्ट्रपति, राज्य प्रमुख र सरकार प्रमुख दुवै हुन्छ। अब सरकार प्रमुखमा जाउँ। अब सरकार प्रमुख भनेको नेपाली मोडलमा हेर्ने भने चाहिँ प्रधानमन्त्री नै भयो वा संसद भयो। अमेरिकी मोडल जस्तो राष्ट्रपतीय शासन पद्धतिमा राज्य प्रमुख नै सरकार प्रमुखको भूमिकामा रहन्छन्। तर संसदीय प्रणालीमा चाहिँ जस्तो नेपाल छ, संसदीय प्रणालीमा चाहिँ प्रधानमन्त्री कार्यकारिणी अधिकारको उपयोग गर्ने शक्तिशाली राजनीतिक संरचनाको रूपमा रहन्छ। अब कार्यपालिका शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप राज्यको कार्यकारिणी अधिकारको वैधानिक उपयोग गर्ने संयन्त्र कार्यपालिका हो।
संसदीय व्यवस्थापिकाबाट नै कार्यपालिकाको गठन हुने गर्दछ भने अध्यक्षात्मक व्यवस्थामा हेर्ने भने चाहिँ राष्ट्राध्यक्षबाट विधायिकी भूमिका र सम्बन्ध बिना नै स्वतन्त्र रूपले कार्यपालिकाको गठन हुने गर्दछ। अब संसदमा जाउँ, संसदलाई हामी व्यवस्थापिका संसद पनि भन्छौँ। शक्ति प्रयोग पृथकीकरणको मान्यता अनुरूप विधि निर्माण गर्ने, नियम कानुन बनाउने, मुलुकको शासकीय मार्गदर्शनमा सरकारलाई सहजीकरण गर्ने तथा कार्यकारिणी कार्यहरूको अनुमोदन गरिँदै शासकीय कार्यदिशालाई अग्रसर गर्न सहयोग पुर्याउने संयन्त्र नै कार्यपालिका हो। शासन सञ्चालनमा कानुन निर्माण अपरिहार्य हुन्छ, तर त्यो कानुनलाई कार्यान्वयन गर्ने काम चाहिँ कार्यपालिकाले गर्छ भने बनाउने काम चाहिँ संसदले गरेर हुन्छ। अब अर्को प्रादेशिक संरचना। प्रादेशिक संरचनाको कुरा गर्दाखेरि चाहिँ सङ्घीय शासनमा हेर्ने हो भने प्रादेशिक सरकारको अभ्यास रहेको देखिन्छ। प्रदेश सरकारका राजनीतिक संरचनाका रूपमा रहने प्रदेश स्तरका संसद मन्त्रीमण्डल नै प्रादेशिक संरचना हुन्। स्थानीय संरचना हेर्दाखेरि चाहिँ सङ्घात्मक होस् वा एकात्मक होस्, स्थानीय सरकारको उपस्थिति रहेकै हुन्छ। अब स्थानीय शासनमा पनि स्थानीय शासन र स्थानीय स्वायत्त शासनलाई स्थान दिइने हुँदा यी राजनीतिक संरचनाको विशेष भूमिका र महत्त्व रहन्छन्। सङ्घात्मकमा स्वायत्त र शक्तिशाली स्थानीय सरकारको अभ्यास हुन्छ भने अब एकात्मकमा चाहिँ त्यति शक्तिशाली स्थानीय संरचना हुँदैन। अब राजनीतिक दलहरूमा जाउँ। राजनीतिक दलहरूले चाहिँ विभिन्न कामहरू गरेर हुन्छन्। शासन व्यवस्थामा आवश्यक हुने विभिन्न राजनीतिक नेतृत्वको उपलब्धता एवं विकास राजनीतिक दलहरूले गर्दछन्। जनताको प्रत्यक्ष सम्पर्कमा रही मुलुकको आवश्यकता सुहाउँदो शासन व्यवस्थाको विभिन्न दर्शन, मोडेल तथा अभ्यासहरूको खोज गर्ने। अर्को तपाईँको राजनीतिक घोषणापत्र मार्फत जनआकाङ्क्षालाई पुरा गर्ने नेतृत्वदायी भूमिका चाहिँ राजनीतिक दलहरूले निभाएका हुन्छन्। अब अर्को नेपालको शासनको वर्तमान राजनीतिक संरचना हेरौँ। नेपालको शासनको वर्तमान राजनीतिक संरचना हेर्ने हो भने 3 किसिमको छ, 3 तहको छ। सङ्घीय राजनीतिक संरचना, प्रादेशिक राजनीतिक संरचना, स्थानीय राजनीतिक संरचना। अब सङ्घीय राजनीतिक संरचनामा हेर्ने हो भने चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको छ। त्यसपछि 1 जना राष्ट्रपति 1 जना उपराष्ट्रपतिको व्यवस्था गरिएको छ, भाग 6 बमोजिम। सङ्घीय कार्यपालिकाको व्यवस्था गरिएको छ, धारा 76 बमोजिम। 25 सदस्यीय मन्त्रीमण्डल रहने भनिएको छ। सङ्घीय व्यवस्थापिकामा हेर्ने हो भने चाहिँ 275 जनाको सङ्घीय व्यवस्थापिका संसद छ, जसमा प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110 जना छन् र राष्ट्रिय सभा 59 सदस्यीय रहेको छ। स्थानीय राजनीतिक संरचनामा जाने हो भने चाहिँ प्रादेशिक राजनीतिक संरचनामा जाने हो भने चाहिँ प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्री परिषद, प्रदेश सभाको व्यवस्था गरिएको छ। स्थानीय राजनीतिक संरचना अन्तर्गत गाउँपालिकामा गाउँ कार्यपालिका र गाउँसभा, नगरपालिकामा चाहिँ नगरपालिका अन्तर्गत नगर कार्यपालिका र गाउँ नगरसभा। यो नगरसभा भनेको स्थानीय सरकारको संसद जस्तै हो भने नगर कार्यपालिका जुन छ यसमा त्यो चाहिँ स्थानीय सरकारको कार्यपालिका हो। जिल्ला सभा अन्तर्गत जिल्ला समन्वय समिति रहन्छ यसमा। अब शासनको राजनीतिक संरचनाको महत्त्व के हो त? के छ महत्त्व जुन हामीले अघि भन्यौँ कार्यहरू राजनीतिक त्यो परिभाषामा पनि झल्क्यो। अहिलेसम्मको जुन हामीले छलफल गऱ्यौँ त्योमा चाहिँ महत्त्व झल्किन्छ। समग्र शासकीय गतिविधिको समुचित अभिव्यक्ति एवं मार्गदर्शन गर्नु एउटा महत्त्व हो। अर्को महत्त्व भनेको चाहिँ राज्यको मूलधार र मुख्य नीतिको हैसियतबाट जनताका VCR भन्छ, भोइस, चोइस र राइटलाई सम्बोधन गर्ने। अर्को सार्वजनिक मामिला र सरकारका विषयहरूको यथोचित व्यवस्थापन गर्ने। राज्य व्यवस्था सञ्चालन तथा समग्र शासकीय नियमन र व्यवस्थापन गर्ने। राज्य सञ्चालनको नीति, विधि, पद्धति विकास र अभ्यास गर्ने।
राजनीतिक नेतृत्वबाट गरिनुपर्ने शासकीय नेतृत्वको भूमिकालाई पुरा गर्ने यस्ता यस्ता कुराहरू हामी शासनको राजनीतिक संरचनाको महत्त्वमा लेख्न सक्छौँ। अब शासनको राजनीतिक संरचनामा विभिन्न समस्याहरू रहेका छन्। समस्याहरू कुनै पनि संरचनामा रहन्छन्। समस्याहरूलाई हामीले चाहिँ सकेसम्म न्यूनीकरण गर्ने प्रयास गर्नुपर्दछ। अब नेपालको राजनीतिक संरचनाको हामी समस्यालाई के लाउँछौँ यसमा? नेपालको राजनीतिक समस्याको मुख्य समस्या भनेको अहिलेसम्मको राजनीतिक अस्थिरता हो। राजनीतिक संरचनाको मुख्य समस्या राजनीतिक अस्थिरता नै हो। अहिले चाहिँ केही हदसम्म त्यो चाहिँ हटेको छ। सङ्क्रमणकालीन राजनीतिक परिवेश नेपालको, कुशल राजनीतिक नेतृत्वको अभाव छ नेपालमा, कमजोर जवाबदेहिता, कमजोर राजनीतिक प्रतिबद्धता, अदूरदर्शिता, असल राजनीतिक संस्कार र मूल्यको विकास नहुनु, विकासमुखी राजनीतिक संस्कृतिको कमी। जस्तो चाइना र युरोप, जापान जस्ता देशहरूमा जुन विकासमुखी डेभलपमेन्ट ओरिएन्टेड जुन पोलिटिकल कल्चर छ त्यो नेपालमा छैन। कानुनी शासनको अभाव हुनु, सुशासनलाई उपेक्षित गरिनु, राजनीतिलाई कमाउने धन्दा बनाउने ट्रेन्ड हाबी हुनु, यस्ता यस्ता समस्याहरू रहेका छन्। अब यी समस्यालाई समाधान कसरी गर्ने त? सुधारका उपायहरू हेरौँ। समाधानका उपायहरू जो मैले समस्याहरू भने त्यसको ठिक्क अपोजिट लेख्ने। त्यसमा के गर्नु पर्यो? राजनीतिक नेतृत्वको कुशल दूरदर्शी असल राजनीतिक नेतृत्व चुन्नु पर्यो जनताहरूले। जस्तै अहिले बालेनुको कुरा गर्न सक्छौँ हामी। असल र विकासमुखी राजनीतिक संस्कारको विकास गर्नु पर्यो। राजनीतिक संस्कार कस्तो हुनु पर्यो? विकासमुखी, डेभलपमेन्ट ओरिएन्टेड हुनु पर्यो। उच्च जवाबदेहिता र नैतिक मान्यताको प्रवर्धन गर्नु पर्यो। हस्तक्षेपी संस्कृतिलाई निरुत्थान गर्नु पर्यो। राजनीतिक स्थायित्व र प्रभावकारिताका लागि उच्च राजनीतिक प्रतिबद्धतामा जोड दिनु पर्यो। अर्को, कानुनी शासनको दृढ अवलम्बन गर्ने, तपाईँको लोकतान्त्रिक मूल्य र मान्यताको अवलम्बनमा जोड दिनु पर्यो। सुशासनलाई मन, वचन र कर्मबाट आत्मसात गर्नु पर्यो। अब राजनीतिक दलीय संरचनामा चाहिँ लोकतान्त्रिक मान्यताको आन्तरिकीकरणमा जोड दिने यस्ता यस्ता उपायहरूबाट चाहिँ राजनीतिक संरचनामा रहेका समस्यालाई चाहिँ हल गर्न सक्छौँ। अब जाउँ शासनको प्रशासनिक संरचना। जसरी शासनको राजनीतिक संरचना छ त्यसरी नै शासनको प्रशासनिक संरचना पनि रहेको हुन्छ। जे भए पनि राजनीतिक संरचना अलिक बढी महत्त्वपूर्ण छ। तर राजनीतिक संरचना मूल नीति नियम बनाउने भए तापनि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ प्रशासनिक संरचनामा रहन्छ। राजनीतिक अस्थिरता भएको बेला प्रशासनिक संरचना चाहिँ स्थायी सरकारको रूपमा रहन्छ। त्यो हामीले पहिले नै भनिसकेका छौँ। अब नेपाल यसमा चाहिँ शासनको प्रशासनिक संरचनामा नेपालको प्रशासनिक संरचना हेर्ने भने चाहिँ 3 तहको छ, बहुतहमा छ। सङ्घीय प्रशासनिक संरचना भइहाल्यो सुरुमा, दोस्रो प्रादेशिक प्रशासनिक संरचना र तेस्रोमा स्थानीय प्रशासनिक संरचना। अब यो प्रशासनिक संरचनामा चाहिँ राजनीतिक संरचना जसरी हामीले यसलाई हेर्ने होइन, डिफाइन गर्ने होइन। प्रशासनिक संरचना भनेको चाहिँ यो सङ्घीय प्रशासनिक संरचनामा कस्ता कस्ता संस्थाहरू रहन्छन् भन्ने हो। प्रदेशमा कस्ता कस्ता संस्थाहरू रहन्छन्, निकायहरू रहन्छन्, स्थानीयमा कस्ता कस्ता संस्थाहरू निकायहरू रहन्छन् भन्ने हो। ठिक छ। अब सङ्घीय प्रशासनिक संरचनामा हेर्ने भने चाहिँ कस्ता कस्ता निकाय रहन्छन् भने कस्तो कस्तो अनि अब यसमा के हुने भयो? यसमा चाहिँ सरकारका मन्त्रालयहरू रहने भए, आयोगहरू, सचिवालयहरू, विभागहरू, विभाग स्तरीय कार्यालयहरू रहने भए। ठिक छ। अब योले के गर्ने भयो भने केन्द्रीय सरकारसँग प्रत्यक्ष सरोकार भएका नीति निर्माणमा केन्द्रित हुने भयो। मातहतका निकायहरूलाई निर्देशन, समन्वय, सुपरिवेक्षण गर्ने काम गर्ने भयो। अब वर्तमान संविधानको अनुसूची 5, 7, 9 र धारा 58 को अधीनमा रही मुलुकको केन्द्रीय प्रशासनको नेतृत्व गर्ने सङ्घीय प्रशासनिक संरचना नै नेपालको वर्तमान केन्द्रीय संरचना वा सङ्घीय प्रशासनिक संरचना हो। अब दोस्रोमा प्रादेशिक संरचना कस्तो छ फेरि नेपालको? प्रादेशिक संरचनामा अन्तर्गत चाहिँ 7वटा प्रदेश छन्। 7वटा प्रदेश अन्तर्गत प्रत्येक 7वटा प्रदेशमा मन्त्रालयहरू छन्। प्रादेशिक मन्त्रालयहरू, प्रादेशिक सचिवालयहरू, आयोगहरू, प्रदेश स्तरीय विभागहरू, प्रदेश स्तरीय प्रशासनिक निकायहरू रहेका छन्। संविधानको अनुसूची 6, 7 र 9 बमोजिम प्रदेशको राजनीतिक संरचनाले तय गरेको शासकीय नीतिको प्रशासन गर्ने कार्य हरेक प्रदेश र प्रादेशिक
प्रादेशिक संरचनाको हुनेछ भनेर संविधानमा भनिएको छ। अब स्थानीय प्रशासनिक संरचनामा जाउँ। स्थानीय प्रशासनिक संरचनामा चाहिँ स्थानीय स्तरमा कस्ता कस्ता निकायहरू छन् त्यो कुराहरू आउँछ। अर्थात् अब जस्तो हाम्रो गाउँपालिका, नगरपालिका, जिल्ला सभा रहेका छन्। अब स्थानीय प्रशासनिक संरचनाले के गर्छ भने जनताको नजिकमा रहेर, प्रत्यक्ष रूपमा रहेर स्थानीय विकास निर्माण तथा स्थानीय साधन स्रोतको परिचालनमा केन्द्रित रहने गर्दछ। स्थानीय प्रशासनिक संरचनाले नियमहरू बनाएर कार्यान्वयन गर्ने, स्थानीय राजनीतिक संरचनाले बनाएको नियमलाई चाहिँ कार्यान्वयन गर्ने, सञ्चालन गर्ने काम गर्दछ। प्रशासनिक संरचनाका कार्यहरू हेर्दाखेरि चाहिँ प्रशासनिक संरचनाले चाहिँ आधारभूत कार्य मात्र नगरेर कानुनी कार्य, सामाजिक कार्य, न्यायिक कार्य, विकासमूलक कार्य लगायतका थुप्रै कार्यहरू गरेर आएको हुन्छ। अब आधारभूत कार्यमा हेर्ने भने चाहिँ तपाईँ हामीलाई थाहा नै छ, अमन चयन कायम राख्ने, शान्ति सुरक्षा कायम राख्ने, शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था गर्ने लगायत पर्दछन्। कानुनी कार्यमा हेर्ने हो भने चाहिँ आवश्यक नीति कानुनको निर्माणमा सहयोग गर्ने, नीति र कानुनको प्रभावकारी कार्यान्वयन गर्ने लगायत पर्दछन्। सामाजिक कार्यहरूमा चाहिँ सामाजिक कल्याण, सामाजिक सुरक्षा जुन भत्ता हुन्छ त्यो वितरण गर्ने, सामाजिक समानता कायम गर्न नीतिहरू बनाउने, सामाजिक समृद्धि र समुन्नति कायम गर्ने, सामाजिक न्याय कायम गर्ने लगायतका पर्दछन्। त्यसैगरी न्यायिक कार्यहरूमा हेर्ने हो भने चाहिँ न्यायपालिकालाई सक्षम बनाउने, तटस्थ बनाउने, स्वस्थ पर्याप्त न्याय सम्पादन गराउने, न्यायिक पुनरावलोकन, हक अधिकारको संरक्षण लगायत पर्दछन्। त्यसैगरी विकासात्मक कार्यहरूमा विकास नीति बनाउने, योजना बनाउने, पूर्वाधार विकास गर्ने, कार्यान्वयन, मूल्याङ्कन गर्ने, पृष्ठपोषण दिने र विकास व्यवस्थापन, डेभलपमेन्ट म्यानेजमेन्टका कार्यहरू पर्दछन्। त्यसपछि प्रशासनिक संरचनाको महत्त्व के छ हेरौँ। योभन्दा अगाडि हामीले शासनको राजनीतिक संरचनाको महत्त्व के छ भनेर हेऱ्यौँ। प्रशासनिक संरचनाको महत्त्व अन्तर्गत चाहिँ अब यसले गर्ने भनेको चाहिँ राज्य तथा जनताको बीच सुमधुर सम्बन्ध कायम गर्ने काम गर्छ। अर्को प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्छ। यसले चाहिँ अब दैनिक प्रशासनलाई सञ्चालन गर्ने कार्य गर्छ भनौँ, ठिक छ। अर्को कुरा सार्वभौम सत्ता, अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्ने, राज्य र तपाईँको नीति र कानुनहरूको व्यवहारिक कार्यान्वयन गर्ने, कल्याणकारी गतिविधि सञ्चालन गर्ने, विकासका कार्यहरू सम्पादन गर्ने। जुन अगाडि मैले जुन कार्यहरू भने नि, आधारभूत कार्यहरू, न्यायिक कार्यहरू, कानुनी कार्यहरू, विकास, त्यो सबै कार्यहरू महत्त्वमा हामी उल्लेख गर्न सक्छौँ कार्यलाई मिलाएर अलि। अब अर्को स्लाइडमा जाउँ। नेपालमा प्रशासनिक संरचना जुन छ त्यसको विकास कसरी भयो भन्ने कुरा हेरौँ। मैले राजनीतिक संरचनाको विकासक्रम त हेरेन, प्रशासनिक संरचनाको विकासक्रम बढी सोध्न सक्छ, त्यही भएर प्रशासनिक संरचनाको विकासक्रममा जाउँ। प्रशासनिक संरचनाको विकासक्रम हेर्ने हो भने चाहिँ 2007 पछिलाई हेर्न सकिन्छ। 2007 भन्दा अगाडि चाहिँ राणाकालीन समयमा चाहिँ प्रशासनिक संरचनाको त्यति विकास भएको थिएन। 2007 सालभन्दा अगाडि औपचारिक र आधुनिक प्रशासनको अभाव थियो। अब 2007 सालपछि चाहिँ नीतिगत, कानुनी र संस्थागत व्यवस्थासहित आधुनिक र औपचारिक प्रशासनको अवधारणाको विकास भयो। त्यसपछि सबभन्दा पहिलो नेपालको प्रशासनिक संरचनाको विकासक्रममा पहिलो खुट्किलो भनेको विक्रमसम्म 2009 को बुच कमिसन हो। बुच कमिसनले दिएको सिफारिसमा प्रशासनिक संरचनामा सुधारको प्रथम प्रयास भएको थियो। त्यसैगरी त्योभन्दा अगाडि नेपालको अन्तरिम शासन विधान 2007, त्यसैगरी 2008 सालमा लोकसेवा आयोगको स्थापना भएको थियो। विभिन्न संविधान आयोग निकायको व्यवस्था गरिएको थियो नेपालको अन्तरिम शासन विधान 2007 मा, र 2013 सालमा सर्वोच्च अदालतको स्थापना पनि भएको थियो। त्यसैगरी 2013 मा अर्को महत्त्वपूर्ण काम भनेको निजामती सेवा ऐनको व्यवस्था गरिएको थियो र निजामती सेवा ऐनको व्यवस्था भएसँगै नेपालको प्रशासनिक संरचनाको औपचारिक र कानुनी रूपले शुभारम्भ भयो। त्यसपछि 2012, त्योभन्दा अगाडि 2012 सालमा नागरिक अधिकार ऐन 2012 जारी भयो। त्यसले चाहिँ प्रशासनिक संरचनाको कानुनी आधार र कार्यक्षेत्रको विकास गर्यो। 2018 सालमा 4 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्लामा राजनीतिक विभाजनसहित प्रशासनिक कार्यक्षेत्रको निर्धारण गरियो
यसो हेर्ने हो भने चाहिँ 2009 सालको बुच कमिसनदेखि प्रशासन सुधार समिति 2070 लगायत प्रशासन सुधार समितिहरूको आधारमा सुधार पद्धतिको अवलम्बन गरिएको हामी देख्न सक्छौँ। 2072 पछि चाहिँ नेपाललाई सङ्घीय शासनमा रूपान्तरण गरियो 2072 सालको नेपालको संविधानले। यसरी नेपालको प्रशासनिक संरचनाको विकासक्रमलाई हामी हेर्न सक्छौँ। नेपालको प्रशासनिक संरचनाको विकासक्रमपछि यसको सबल पक्षहरू हेरौँ। नेपालको प्रशासनिक संरचनाको सबल पक्ष के हो त? नेपालको प्रशासनिक संरचनाको सबल पक्ष के हो भने नेपालमा जुन लोकसेवा आयोग छ त्यसले योग्यतामा आधारित निजामती सेवाको अवलम्बन गरेको छ, एउटा त्यो पनि भयो। अर्को, निश्चित विधि र सञ्चालनको कानुनी आधार रहेको छ। नेपालमा कानुनहरू कार्यान्वयन नभए पनि कानुनहरू त थुप्रै छन्, त्यही भएर निश्चित विधि र सञ्चालनको कानुनी आधार तय भएको छ। पर्याप्त संस्थागत व्यवस्था छ, सङ्घीय प्रादेशिक स्थानीय संरचना रहेको छ। संस्थागत व्यवस्थामा कमी चाहिँ छैन। यो सबल पक्ष हो नेपालको प्रशासनिक संरचनाको। जनताप्रति उत्तरदायी प्रशासनको परिकल्पना गरिएको छ। प्रशासनिक उत्तरदायित्व र पारदर्शितामा जोड दिएको छ। सुशासन एवं सेवा प्रवाहमा प्रभावकारिताको खोजी गरिएको छ। समावेशी र सहभागितामूलक प्रशासनिक मान्यतातर्फ केन्द्रित रहेको छ प्रशासन। विज्ञान तथा सूचना प्रविधिको उपयोग गरी सेवा प्रवाहमा आधुनिकीकरणको प्रयास गरिएको छ। विकेन्द्रीकरण, अधिकार निक्षेपण र अधिकार प्रत्यायोजनको अभ्यास गरिएको छ। इत्यादि कुराहरूलाई चाहिँ नेपालको प्रशासनिक संरचनाको सबल पक्षको रूपमा लिन सक्छौँ। अब नेपालको प्रशासनिक संरचनाको दुर्बल पक्षमा जाउँ। दुर्बल पक्ष पनि छन्, विकनेसेस पनि छन्। के छन् हेरौँ। खासमा पहिलो विकनेस भनेको चाहिँ के हो भने प्रशासकीय व्यावसायिकताको कमी छ। मतलब प्रोफेसनलिजम छैन सरकारी कर्मचारीहरूमा। ठिक छ। नीतिता कानुन कार्यान्वयनको कमजोर अवस्था छ। निजामती सेवाको सामूहिक संरचना राइट साइजिङ भएको छैन। 1990 को दशकमा तपाईँलाई थाहा छ चाइनामा चाहिँ कर्मचारीहरूलाई कटौती गरेको थियो। करोडौँ चाइनिज कर्मचारीहरूले चिनिया कर्मचारीहरूलाई कटौती गरिएको थियो। कटौती गरेर चाहिँ राइट साइजिङ गरेर चाहिँ निजामती सेवा प्रभावकारी बनाउन खोजिएको थियो। नेपालमा त्यो छैन। उत्तरदायित्व र पारदर्शिताको कमजोर अवस्था छ। आर्थिक अनुशासनको पाटो कमजोर छ। बेरुजु प्रत्येक वर्ष अरबौँ बेरुजु देखिन्छ। आर्थिक अनुशासन छैन। कर्मचारीको मनोबल र उत्प्रेरणामा न्यूनता छ। कर्मचारीमा चाहिँ मोटिभेसन छैन। कर्मचारी मोटिभेट नै भएको छैन। बिबी पर्यो भने चाहिँ कर्मचारी चाहिँ अमेरिका जान तयार छ छोडेर पनि। प्रभावकारी र वैज्ञानिक सेवा प्रवाहको न्यूनता छ। सेवक भन्दा पनि शासकीय मान्यतालाई बढी हाबी भएको छ भनौँ। सेवकलाई बढी, कस्टमरलाई बढी फोकस गर्नुभन्दा पनि शासन जुन पद्धतिबाट चलेको छ कानुनलाई सर्वोपरि मानिएको छ। कानुनमा जे छ त्यही हुन्छ। कस्टमर मरोस् मतलब भएन, नागरिक सेवाग्राही मरोस् मतलब भएन, सेवाग्राहीलाई दुःख होस् मतलब भएन। कानुन अनुसार नै चल्नुपर्ने हो नि त। अब त्यो बाध्यता पनि हो। यस्ता यस्ता दुर्बल पक्षहरू रहेका छन्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो लोकसेवा अनलाइन क्लास युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। आजको लागि यति नै। धन्यवाद। शुभ रात्रि।